नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोमा टिकटकको 2 स्टेप भेरिफिकेसनको बारेमा बताउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। टिकटक 2 स्टेप भेरिफिकेसन के हो, कसरी यसलाई भेरिफाई गर्ने, 2 स्टेप भेरिफाई कसरी गर्ने, 2 स्टेप भेरिफाई नगर्दा के हुन्छ र 2 स्टेप भेरिफाई गर्दाका फाइदाहरू के छन् भन्ने बारेमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिँदैछु र 2 स्टेप भेरिफिकेसन पनि गरेर देखाउँदैछु कसरी गर्ने भनेर। त्यसको लागि म तपाईलाई टिकटकमा लिएर जान्छु। टिकटकमा तपाईहरु जानुहोला, आफ्नो टिकटकमा जानुहोला। टिकटकमा गइसकेपछि अब तपाईहरुले एउटा काम गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईहरुको टिकटकबाट तपाईहरु आफ्नो प्रोफाइलको अप्सनमा जानुहोला। यहाँ म टिकटकबाट प्रोफाइलको अप्सनमा जाँदैछु। टिकटकबाट प्रोफाइलको अप्सनमा गएर प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईहरुले माथितिर यहाँ 3वटा धर्काको अप्सन देख्नुहुन्छ, यस ठाउँमा क्लिक गर्नुहोला। यो 3वटा धर्काको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले तलतिर देख्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी। यो सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्दै हुनुहुन्छ सेक्युरिटी एन्ड लगइन। सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 2 स्टेप भेरिफिकेसन अन। मतलब यहाँ 2 स्टेप भेरिफिकेसन यो अन भइसकेको छ र यो अन गर्नु पर्ने हुन्छ। अब यो टिकटकमा 2 स्टेप भेरिफिकेसन अन नगर्दाखेरि भनेको टिकटक तपाईहरुको ह्याक हुन सक्छ। तपाईहरुले टिकटक आइडी क्रिएट गर्नुभएको छ र तपाईहरुको टिकटकमा धेरै नै लोकप्रिय हुँदै गइरहेको छ। तपाईहरुको फलोवर्सहरु धेरै नै बढिरहेका छन् भने तपाईहरुले भविष्यमा गएर पैसा पनि कमाउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईहरुको टिकटक ह्याक हुन सक्छ र त्यो ह्याकबाट बचाउनका लागि टिकटकलाई 2 स्टेप भेरिफिकेसन अन गर्नुपर्ने हुन्छ। म अब अर्को एउटा आइडीमा लगइन गर्छु र यो प्रोफाइलमा जान्छु। त्यसपछि यो 3वटा धर्काको अप्सनमा गएर यहाँ प्राइभेसी एन्ड सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्छु। त्यसपछि यहाँ हेर्नुहोला सेक्युरिटी एन्ड लगइन। त्यसपछि यहाँ देख्न सक्दै हुनुहुन्छ 2 स्टेप भेरिफिकेसन अफ छ। अब यो अफ रहेको 2 स्टेप भेरिफिकेसन अन गर्नका लागि त्यसै ठाउँमा क्लिक गर्नुहोला। त्यो ठाउँमा क्लिक गरिसकेपछि यहाँबाट अन गर्नलाई 2टा माध्यम छन्, एसएमएस मोबाइल नम्बर अथवा तपाईहरुले इमेलबाट यसलाई भेरिफिकेसन अन गर्न सक्नुहुनेछ। यहाँबाट 2टा माध्यमबाट हामीले अन गर्न सक्छौं। अब हामीले यो 2टा माध्यमबाट 2 स्टेप भेरिफिकेसन अन गर्यौं भने तपाईहरुलाई 2 स्टेप भेरिफिकेसन अन गरिसकेपछि ओटीपी कोड आउनेछ 6 डिजिटको। त्यो ओटीपी कोड तपाईहरुले हालिसकेपछि मात्रै तपाईहरुले टिकटकलाई लगइन गर्न सक्नुहुनेछ र कसैले पनि तपाईहरुको टिकटक आइडीमा लगइन गर्छ भने 2 स्टेप भेरिफिकेसन अन गरिसकेपछि 6 डिजिटको कोड आउनेछ तपाईहरुको मोबाइलमा। त्यो कोड राखिसकेपछि मात्रै तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ हेर्नुहोला, यसमा टिक लगाउनु होला र यो तल्लोमा टिक लगाउनु होला। यो 2टामा टिक लगाएर अब हामी 2 स्टेप भेरिफिकेसन गर्न जाँदैछौँ। त्यसपछि तपाईले यहाँ तलतिर टर्न अन भनेर देख्दै हुनुहुन्छ। यो टर्न अनमा तपाईले क्लिक गर्नु होला। यो टर्न अनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यो गरिसकेपछि अर्कोचोटी पासवर्ड चेन्ज गर्नका लागि पनि मद्दत पुग्नेछ 2 स्टेप भेरिफिकेसन अन गरिसकेपछि। त्यसपछि तपाईले यहाँबाट अब कन्ट्री कोड छान्नुपर्ने हुन्छ। जुन कन्ट्रीमा हुनुहुन्छ तपाईले त्यही कन्ट्रीलाई छान्नु होला यहाँबाट र छानेर तपाईहरुले फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बर राखिसकेपछि त्यो फोन नम्बरमा तपाईहरुलाई ओटीपी कोड आउँछ र त्यो ओटीपी कोड हालेपछि मात्रै तपाईहरुले त्यो आइडी लगइन गर्न सक्नुहुनेछ। अरु मोबाइलमा लगइन गर्नुभयो भने अब आफ्नो कन्ट्री कोड छानिसकेपछि यहाँबाट फोन नम्बर राख्नुपर्ने हुन्छ र फोन नम्बर राखिसकेपछि अब तपाईहरुको त्यहाँनेरि सेन्ड कोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरुलाई त्यहाँनेरि कोड आउनेछ। जुन नम्बर राख्नु भएको छ तपाईहरुले यहाँनेरि अथवा तपाईले पहिले आइडी क्रिएट गर्दाखेरि अकाउन्ट क्रिएट गर्दाखेरि फोन नम्बर राख्नु भएको थियो, फोन नम्बरबाट बनाउनु भएको थियो भने पनि त्यही फोन नम्बरमा तपाईहरुलाई ओटीपी कोड आउँछ र पहिला फोन नम्बर राख्नु भएको थिएन र अरु कुनै माध्यमबाट तपाईहरुले आइडी क्रिएट गर्नु भएको थियो भने अब तपाईहरुले यहाँनेरि फोन नम्बर राख्न सक्नुहुनेछ। यसरी फोन नम्बर राख्नु होला कन्ट्री कोड छानेर। यो नम्बर दिस फोन नम्बर इज अलरेडी टेकन भनेको छ। मैले यहाँ नम्बर जुन राखिरहेको छु यो आइडी यो नम्बरबाट पहिल्यै अरु कुनै आइडी भेरिफाई भइसकेको छ र यो नम्बर चलेन र अर्को कुनै नम्बर म राखेर ट्राई गर्छु र यसरी नम्बर राखेर तपाईहरुले हाल्नु होला। नम्बर राखिसकेपछि सेन्ड कोडमा क्लिक गर्नु होला। सेन्ड कोडमा क्लिक गरिसकेपछि तपाईहरुलाई 6 डिजिटको कोड आउँछ। त्यो कोडलाई तपाईले त्यहाँ राख्नुभयो भने तपाईहरुले आफ्नो पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ अथवा चेन्ज गर्नु भएन भने पनि तपाईहरुले त्यो सेक्युरिटी कोड लगइन गरिसकेपछि 2 स्टेप भेरिफाई गरिसकेपछि कसैले पनि तपाईहरुको आइडी ह्याक गर्न सक्दैन। किनकि तपाईले
जुन नम्बर त्यहाँ राख्नुभएको छ त्यो नम्बरमा 6वटा डिजिटको कोड आउँछ। कसैले तपाईँको आइडी ह्याक गर्न खोज्यो भने त्यो कोड राखिसकेपछि मात्र तपाईँहरूको आइडी चाहिँ खुल्नेछ र त्यो प्रकारले हामीले टु स्टेप भेरिफिकेसन गर्न जरुरी छ। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।